नमस्ते सबैजनालाई अनुरोध छ, यो लाइभ गरिरहँदा मलाई फोन नगरिदिनु होला। यो लाइभमा तपाईँहरू फोन गर्दाखेरि यो लाइभ डिस्टर्ब हुन्छ। मलाई एकदमै केही इम्पोर्टेन्ट कुराहरू तपाईँहरूसँग गर्नु छ र म आज यो तपाईँहरूको अगाडि आएको छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरा मलाई चिन्ने नचिन्ने सबैजनालाई, म दिवाकर साहु, म एउटा पत्रकार हो। म तपाईँहरूसँग केही कुराहरू सेयर गर्न गइरहेको छु। यो बिचमा सप्तरी जिल्लामा म जिल्ला संवाददाताको रूपमा काम गरिरहेको थिएँ माउन्टेन टेलिभिजन मार्फत, र व्यापक रूपमा भ्रष्टाचारहरू भएको समाचारहरू हामीले सम्प्रेषण गऱ्यौँ। केही पत्रकारिताको खोल ओढेकाहरूलाई पनि हामीले जनताको सामु ल्यायौँ। कुनै पनि समाचारमा चाहिँ हामीलाई चाहिँ भ्रष्टाचार गर्नेहरूले व्यापक रूपमा चाहिँ प्रलोभनहरू दिए, पैसाहरूको प्रलोभन, कामको प्रलोभन, विभिन्न प्रलोभनहरू दिए। हामी कहीँ पनि चुकिनौँ, कहीँ पनि चाहिँ निरुत्साहित भएनौँ, हामी हाम्रो काम गरिराख्यौँ। त्यसपछि हामीमाथि एउटा प्लानिङहरू सुरु भयो र ममाथि चाहिँ मुद्दाहरू लगाउने षड्यन्त्रहरू भयो। ममाथि निवेदन दिएँ, केही महामहिम आदरणीय व्यक्तित्वहरूले हामीमाथि निवेदन दिए र निवेदन म अहिले पनि भन्छु, त्यो निवेदन र त्यो निवेदन दिनेहरूलाई चाहिँ सार्वजनिक गर्न मन छ मेरो। त्यो सार्वजनिक गरेपछि प्रष्ट भइहाल्छ। हामीमाथि चाहिँ एउटा कपाल बराबरको पनि गल्ती भेटेन, कपाल बराबरको पनि गल्ती भेटेन। आरोपहरू धेरै लाग्यो तर आरोप पनि गर्ने मान्छेकै लाग्छ। हामी चाहिँ काम गर यति धेरै कामहरू गरिरहेका छौँ, केही नगरेपछि घरमै चुपचाप बसेपछि कसैले विरोध गर्न सक्दैन। आज म एकदमै भावुक भएँ। ममाथि चाहिँ यतिका दिनसम्म टार्गेट भयो, मलाई चाहिँ गाली गलौज गर्यो, ज्यान मार्ने धम्की दियो, बाटोमा हिँड्दाखेरि मलाई सुनाएर मलाई मुख छाड्ने कामहरू भयो। मलाई चाहिँ म बाटोमा हिँड्दाखेरि विपक्षीहरूले मलाई चाहिँ उक्साउनलाई विभिन्न योजनाहरू बनायो, तर हामीले यो कानबाट सुनेर त्यो कानबाट निकाल्थ्यौँ र हामी हाम्रो टेलिभिजनलाई सबै कुरा जानकारी गराउँथ्यौँ। केही बेर अगाडि मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ, जिल्ला प्रहरी कार्यालय हामी पुगेका थियौँ र त्यहाँबाट चाहिँ मलाई आश चाहिँ एउटा जागेको छ। र अब म भन्न चाहन्छु, म अब डराउँदिनँ, म माफी चाहन्छु अघिको लागि। मैले जसरी भने ममाथि यदि केही कुरा परेको भए म डराउने थिइनँ, ममाथि यदि कसैले हमला गरे भने म डराउँदिनँ, मलाई गोली नै हाने भने म डराउँदिनँ। तर समस्या कहाँ भयो भने मेरो परिवारमाथि जब आइलाग्यो म भावुक भएँ, र भावुक मात्रै भएन, म धेरै चिच्याएँ। धेरै मान्छेहरू थियो, मान्छेहरू भेला भयो, म जोड जोडले चिच्याएको छु। त्यहाँनिर चाहिँ मोबाइलमा भिडियो खिच्नुपर्छ भनेर त्यो नै आएन, दिमागमै आएन, किनभने एकैचोटि सडनली यो सबै घटना भयो। र यद्यपि हामीलाई केही फोटोहरू यहीँका स्थानीय आदरणीयहरू दिनुभएको छ, आज तपाईँहरूको आशीर्वादले म जोगिएको छु, आज तपाईँहरूको आशीर्वादले म जोगिएको हो। हेर्नलाई चाहिँ सामान्य घटना लागिरहेको छ होला तपाईँहरूलाई, तर यो घटना चाहिँ सामान्य पक्कै पनि थिएन, यो संयोजित ढङ्गबाट भएको छ। हिजो राति मेरो स्टेटस हेर्नुभएको थियो, हिजो राति मलाई एकजना मान्छेले फोन गर्छ, भन्छ तिमी चाँडै मर्दैछौ, आफूलाई के सुधीर चौधरी ठान्छौ, सेलिब्रिटी ठान्छौ, तिमी के ठुलो पत्रकार भयो भनेर मलाई अनेक कुराहरू भन्यो, तर म त्यो कुरालाई त्यति वास्ता गरेन। जब त्यो मान्छेले मलाई यसरी दिनु होला, मलाई एकदमै इम्पोर्टेन्ट कुराहरू छ, जब त्यो मान्छेहरूले मलाई फोनमा यति भन्यो, मेरो फोनको रेकर्डिङ गर र रेकर्डिङ चाहिँ तिमी टेलिभिजनमा बजाइदेऊ, सामाजिक सञ्जालमा हालिदेऊ, पुलिसमा दिइहाल, तर तिमीलाई तिमी चाहिँ चाँडै मर्छौ भनेर भनेपछि म डराएँ, राति नै डराएँ। हाम्रो परिवारको कोही मान्छे राति 2 बजीसम्म सुतेको थिएन, राति 2 बजीसम्म मेरो बुवा मेरो परिवार म अब बाँचा गर्दछु, म त्यो आफ्नो कामबाट चाहिँ म पछाडि हट्दिनँ। कुरा कहाँ म निरुत्साहित कहाँ भएँ भने, जब मेरो बुवा मेरो मम्मी मेरो बहिनीमाथि एउटा संयोजित ढङ्गबाट जब हमलाहरू आउन सुरु भयो, अब त्यसपछि म चाहिँ अलिक विचलित भएँ, म भावुक भएँ। किनभने यदि कसैलाई मबाट तकलिफ छ, मबाट चाहिँ के नराम्रो भएको छ भने सम्बन्धित निकायमा निवेदन दिनुहोस्, ममाथि कारवाही गर्नुहोस्, मलाई कहाँ आउनुपर्छ भन्नुहोस्, म तपाईँको गोली खान आउन तयार छु, तर मेरो परिवारको सदस्यहरूलाई केही नगरिदिनुहोस्। मेरो परिवारलाई त्यो गरेर तपाईँहरू जुन किसिमले एउटा मलाई मेन्टली टर्चर दिने काम गर्दै हुनुहुन्छ, यो चाहिँ बन्द गरिदिनुहोस्। र हामी चाहिँ भर्खरै हाम्रो टेलिभिजन म जुन अघिको भिडियो बनाएको थिएँ, त्यो भिडियो हेरेर धेरै मान्छेले अघिदेखि मेरो फोनमा करिब करिब मेरो फोनमा एउटा पनि मिनट छैन जुन मिनटमा मेरो फोन बजिरहेको छैन, हरेक मिनट एउटा नयाँ नम्बरबाट फोन आइरहेको छ, सबैजनाले म साथ छु, म सहयोग गर्छु भनेर भन्दै हुनुहुन्छ। र म माफी चाहन्छु, म मेरो टेलिभिजनका आदरणीय सरहरूसँग कुरा भयो, टेलिभिजनका सरहरूले हामीलाई साथ दिनुभएको छ, माउन्टेन टेलिभिजनले मलाई हाम्रो अभिभावकहरूले मलाई साथ दिनुभएको छ भने यहाँका प्रहरी प्रशासनबाट पनि साथ सहयोग पाउने आशा पाएको छु। र अब चाहिँ डरेर होइन, म डटेर अगाडि जान्छु, म जतिसम्म सक्छु जबसम्म सक्छु म लडेर अगाडि बढ्नेछु। यदि म मेरो हत्या भए पनि म अब कहिले पनि त्यो हुँदिनँ, म पछि हट्दिनँ, म मेरो काममा निरन्तर अगाडि बढ्नेछु। र अघिको लागि म माफी चाहन्छु, त्यो भिडियो चाहिँ तपाईँहरू हेर्नुभयो होला, धेरै मान्छेलाई तपाईँहरूलाई दुःख लागेको होला, तर म भावुक भएँ,
मेरा परिवार का सदस्य माथि आकस्मिक रूप में त्यो घटना हुँदाखेरि म विचलित भएँ। कस्तो भयो भने म नुहाई धुवाई गरेर रातिको जुन फोन आएको थियो त्यो फोन को रेकर्डिङ हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ गएर निवेदनहरू दिने कुरा तयारीमा थियो। म र मेरो बुवा चाहिँ गाडीमा बसेर त्यो रेकर्डिङ लिएर त्यहाँ जाँदै थियौँ। सडनली अगाडिमा चाहिँ यो सबै घटनाहरू भयो। थाहा छैन यो सही बाटोमा हिँड्नु पाप हो भने यो पाप म जीवनभरि गर्छु, यदि सही सत्य तथ्य बाटोमा हिँड्नु पाप हो भने यो पाप म गर्न तयार छु र बाँच्छु जेल गर्नेछु। र म आशा दिन चाहन्छु म अब चाहिँ निरुत्साहित हुँदिनँ। तपाईँहरूको व्यापक जानी नजानी केही मिस्टेक केही गल्ती भएको छ होला भने म माफी चाहन्छु र अबका दिनमा अझै बढी सशक्त रूपमा ती भ्रष्ट गर्नेहरूलाई नङ्ग्याउने बाचा गर्दछु म र अझै बढी कडा रूपमा चाहिँ हामी हाम्रो टेलिभिजन अब अगाडि बढ्दछौँ। अघि चाहिँ म साँच्ची नै आकस्मिक रूपमा चाहिँ घरको परिवारहरूमाथि केही हुन्छ कि केही गर्ला कि भन्ने किनभने हातहरूमा रडहरू हेरेँ, हातमा चाहिँ रडहरू लिएका थिएँ, त्यो फोटोहरू पनि छ, हामीले टेलिभिजनमा पठाइसकेका छौँ। अनि त्यसपछि म अलिकति कस्तो भयो भने म मेरो बुवा मेरो मम्मी मेरो बहिनी चारजना र एकजना छिमेकी अङ्कल र एकजना अझै एक दुईजना चाहिँ हामीलाई चाहिँ साथ दिने मान्छेहरू थियो भने उनीहरूको एउटा जत्था नै आएको थियो सही बाटोमा हो भने अब म डर्दिनँ, म बाचा गर्छु, म अब डर्दिनँ, म इमान्दारीका साथ आफ्ना काम गर्नेछु र जनताका लागि औरात र आफ्नो ज्यान दिन पनि तयार छु र अब म डर्दिनँ। ती भ्रष्ट मान्छेहरूले योजना बनाइरहेको थियो कि दिवाकरलाई निरुत्साहित गर्नुपर्छ, दिवाकरलाई चाहिँ निरुत्साहित कसरी गर्ने, पैसाले मानेन अब निरुत्साहित गरेर यसलाई चाहिँ मेन्टली टर्चर कसरी दिने भन्ने यो योजना थियो, यो योजना थियो। अब ती भ्रष्टाचारीहरूलाई म जानकारी गरौँ यो फेसबुक लाइभबाट, म मेन्टली टर्चर लिने छैन, अब म निष्पक्ष ढङ्गबाट अगाडि बढ्नेछु, अब कसैले मलाई कुनै किसिमको टर्चर दियो भने म पछि हट्दिनँ, अब म निरुत्साहित चाहिँ हुँदिनँ, बाचा गर्दछु। धन्यवाद, तपाईँहरू यसरी नै साथ सहयोग दिनुहोला, तपाईँहरूको आशीर्वाद माया ममताले चाहिँ आगामी दिनहरूमा यसरी नै म अगाडि बढ्नेछु। बोल्दा बोल्दै केही मिस्टेक भएको होला भने म माफी चाहन्छु। धन्यवाद आदरणीय जनता।